हाम्रो जीवित परमेश्वरलाई साथै स्थानीय पास्टर मम्मी लगायत सम्पूर्ण मण्डलीलाई धन्यवादको साथसाथै जीवित येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। जय मसीह। अप्ठ्यारो छ यो पास्टरले हात जोड्दैन, किनभने किन जोड्दैन थाहा छ तपाईँलाई? तपाईँले जोड्छ कि जोड्दैन मैले त थाहा पाउँदिनँ, त किन जोडिरहेको? ओके, परमप्रभुलाई महिमा भएको होस्। विशेष गरी म यहाँ आउनभन्दा अगाडि नै यहाँबाट स्टुडेन्ट मेरोमा आइसकेको थियो, किनभने सुदिक छ ए अस्तिको बाद हिँडाएँ नि मैले नै, तर आज त म गाडीमा हालेँ। ल अबदेखि चाहिँ मैले आउँदिनँ, टाढै रहेछु। जे होस्, परमप्रभुलाई महिमा भएको छ। यो अब ढोका खोल्ने बन्द गर्ने काम छैन होला है तपाईँहरूको? नखोलिदिनुहोस्, खोलियो भने माघ महिना फेरि रिपिट हुँदो रहेछ, सिरिरिरिरिरि अब आउँदो रहेछ। अनि मान्छेले विश्वासीले यता पो हेर्ला कि भनेको त दैलो ढोकातिरै हेर्दो रहेछ। मैले त हेरेँ अन्त कतिपल्ट। जे होस्, परमप्रभुलाई महिमा भएको छ। म के भन्न चाहन्छु भने हामी गाउन यो तपाईँको हाम्रो अघि आराधनामा गाउँदै गरेको सुन्दै थिएँ। हाम्रो नानीहरूको भोइस एकदम मिठो मिठो लाग्यो। तपाईँको सानो टेस्टमेनीलाई भनिहालौँ, वचनलाई म एकदमै सचेत गर्छु, किनभने मेरोमा समय कमी भएको कारणले गर्दाखेरि गवाई भन्दा नै सक्ला जस्तो हुन्छ। र विशेष गरी म गवाईलाई पनि एकदमै छोटकरीमा भन्छु। म एज मेरो परिवारमा मेरो सन्तानमा भन्नुपर्दा हुँदी विकलाङ्ग अपाङ्ग जे पनि भन्नुहोस्, एउटै मात्र हुँ म मात्रै। तर बाँचेको पनि म मात्रै हुँ। फेरि न त काका छन्, न त बडाबडी, न त दाजुभाइ दिदीबहिनी, कोही छैन। आई एम द लास्ट अफ माई जेनेरेसन। म मेरो पुस्ताको अन्तिम एउटा व्यक्ति। अनि तर परमप्रभुले साँच्चै नै अझ त्यो एउटा बचाउन एउटा हुटिट्याउँ भन्छ नि नेपालीमा, मजाले शब्द छ नि, त्यस्तै व्यक्तिलाई। तर तैपनि हाम्रो सन्तानमा सबैजना देख्ने सबैजना शक्त व्यक्तिहरू थिए, तर तिनीहरू ज्यादा पढेको क्लास 4 मात्र पढ्ने थिए। तर प्रभुको अनुग्रहमा मेरो आँखाको रोशनी हराउन मात्र होइन, तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ प्रभुले मलाई ब्याचलर गर्ने मौका पनि दिनुभयो, समाप्त गर्ने मौका दिनुभयो। अनि 2 वर्षीय मैले टिचर ट्रेनिङ पनि गरेँ, अनि फिजियोथेरापिस्ट पनि गरेँ। अनि 12 वर्ष मैले क्लास 10 सम्मलाई पढाएको हुँ। अनि क्लास 10 सम्म पढाउँदा हुँदी अनि 6 क्लाससम्मलाई चाहिँ मैले म्याथमेटिक्स गराउँथेँ। क्लास 10 सम्मलाई मैले यो जियोग्राफी एन्ड इङ्ग्लिस मैले पढाउँथेँ। अनि त्यसरी नै गर्दै र विशेष गरी त्यो छोडेर पछि फिजियोथेरापिस्ट पनि गएँ, म डक्टर लाइनमा गएँ। अनि डक्टर लाइनमा जाँदा पनि मैले 5 वर्षसम्म डक्टर लाइनमै काम गरेँ। अनि हड्डी नसाको विशेष गरी ट्रिटमेन्ट गर्छु म। तर अहिले चाहिँ मैले छोडिदिएँ। अनि मैले किन छोडेँ भन्दा चाहिँ मैले प्रभुसँगको जब मेरो सेवाकायको सुरुवातमा थियो, प्रभुले मलाई आवाज दिनुभयो, सलमन अहिले ठुलो काम गर्नुपर्छ, अनि मेरो काम गर्नुपर्छ, मेरो क्रुस उठाउनुपर्छ भनेर प्रभुले बोल्नु भएको थियो। र त्यो कुरोलाई जब मलाई याद दिलायो, जब त्यो कुरोले मलाई सम्झना दिलायो, तब मैले कम्प्लिटली त्यो टिचर काम डक्टर कामहरू सबै छोडिदिएँ। अनि त्यति मात्र होइन, मेरो जीवनबाट के पनि थियो भन्दाखेरि चाहिँ पहिल्यैदेखिको अब भन्नुपर्दा हुँदै आँखा नदेख्नेलाई गिटारको तार छोडिन्छ भनेर दिन्थेन मलाई। एक समय के भने नि मेरो घरमा रेसल हुँदै थियो, सेकुलर प्रोग्रामको रेसल हुँदै थियो। गिटार टाइम मात्रै पारेको कि एउटा गिटारको एउटै तार मात्रै छोडे, तर बोली र गाली चाहिँ कति आयो। अनि भन्न थाल्यो, त्यो चुड्यो भने कसले किन्छ, कसले जोड्छ, नछु भने हामीलाई तारको टिप्नु नै छ होला भनेर डरले नि छोडिनँ। तर पछिबाट जब म हुर्कँदै गएँ अनि म स्कुल पढ्दै गएँ, अनि मेरो एकदम संशोधन हुँदैछु, तब त्यहाँदेखि उता मैले गिटार सिक्न मौका पाएँ। अनि गिटार सिकेपछि अरे त त्यो जसले तार छोडिन्छ भन्ने व्यक्तिहरू नै आएर, भाइ यो ए माइनर चाहिँ कसरी बजाउँछ भनेर सोध्दै। हालेलुया। अनि
साँच्चै नै प्रभुले त्यहाँदेखि चाहिँ मलाई उठाउँदै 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 लानुभयो र विशेष गरी लास्टमा मलाई नि र चाहिँ प्रभुले छोडिदिनु भएको रहेछ जस्तो लाग्यो। किन भन्दा नि तँ चाहिँ रही मात्रै हुनुपर्छ भनेर नि मैले सोच्थेँ। पहिला म के भएँ, सिङ्गर थिएँ, लास्टमा के आयो, र के आयो भन्नुहोस् न जोडले, राम थियो कि नाम त्यहाँदेखि त थपेर त रामकुमार भयो जे होस्। अनि र को कुरा गर्दैछु। त्यसपछि म टिचर भएँ, फेरि के भएँ, त्यहाँदेखि फेरि डाक्टर भएँ, रही भएँ, फेरि त्यहाँदेखि पछिबाट म प्रिचर पनि भएँ, अनि पास्टर, अहिले चाहिँ प्रभुले डाइरेक्टर पनि बनाउनु भएको छ। अनि त्यसले गर्दा चाहिँ रही र तँ चाहिँ रको खानी ल भनेर प्रभुले छोडिदिनु भएको रहेछ। अबदेखि चाहिँ प्रभुले के बनाउनु हुन्छ मलाई पनि थाहा छैन। तर जे होस्, परमप्रभुले उचाल्न चाहनुभयो र उहाँको अधीनता र उहाँको सिद्धान्त अनुसार चल्यो भनेदेखि फेदबाट उठाउनुहुन्छ। प्रभुले मलाई बोल्नुभयो, तँ जानुपर्छ, एउटा छोरीको नाउँ दिनुभयो निरियस। त्यो छोरी चाहिँ सोमन यस्तो लाचार अवस्थामा छ, ऊ चाहिँ 15-22 दिन भइसक्यो ओछ्यानमा नै थला परेको रुएर कराएर गरिरहेको छ। त जानुपर्छ, अनि जिउबाट म निको पार्छु। हालेलुया। अनि म प्रभुसँग प्रार्थना गरेँ, गोजी छामे हो। त्यति बेला गोजी छाम्दा पनि 20 रुपियाँ थियो। त्यति बेलाको 20 रुपियाँ चाहिँ फेरि ठुलो रकम है, तर त्यति बेला नै 65 रुपियाँ लाग्थ्यो त्यो जग्गामा पुग्नु चाहिँ। अनि त्यो भाडाका समय चाहिँ घुसुना अहिलेको लागि भन्छ त्यो चाहिँ एकदम ठुलो रकम थियो उहिलेको समयको लागि चाहिँ। अनि त्यो पैसा एकदमै छुँदै प्रार्थना गर्थेँ। बिहिबारको दिन प्रभु बोल्नु भएको हो, ठिकै छ म जान्छु आइतबार प्रभुसँग भने। अनि म रेडी भएँ। त्यो समय मेरो जुत्ताहरूको अवस्था हेर्नुभयो भने जुत्ता एकदमै मेरो फाटेको हुन्थ्यो। पहिलादेखि मैले अघि भनिहालेँ गिटार बजाएको कारणले गर्दाखेरि म ड्रम पनि बजाउँथेँ। अनि गिटारको तारले चाहिँ गिटार त्यो जुत्ता सिलाउने गर्थेँ सोलो। अनि पानीमा टेक्ने बित्तिकै आँखा नदेख्ने त के को पानी न माटो, त्यो पानीमा टेकी पढाउँदा त यसरी टेक्नु पर्थ्यो कि यहाँ माथिबाट पनि निस्किन्छ पानी त पुचुचुचु गरेर। अब मुनि फाटेको माथि फाटेको जुत्ता लाउँदा चाहिँ पनि निस्किँदैन हौ। जुत्ता चाहिँ जुत्तै हो, चप्पल भन्नु चाहिँ सुहाउँदैन, सिलाएको। अनि त्यस्तो अवस्थामा म त्यो बिरामी भएकोमा गएँ। अनि बिरामी अवस्थामा जाँदाखेरि मलाई ड्राइभरले भन्नुभयो, ड्राइभरले त्यो जग्गामा छोडिदिनु। लाठबन्जर तपाईँलाई थाहा छ, सुन्नुभएको? लाठबन्जर भन्ने जग्गामा डाक्टर त्यो ड्राइभरले छोडिदिए। अनि छोड्दाखेरि चाहिँ मलाई त्यो एकजना मान्छेलाई ठिकै आँखा देख्दैन भनेर नि यस्तो हिलो भनौँ पनि मैला फाटेको लुगा त्यति बेलाको चाहिँ एउटा कोट कहिले पनि नदेखेको हो, नदेखेकै भनौँ न, लाउनु त झन् परेजाओस्। एउटा नागामी सिस्टरले मलाई कोट दिनुभएको थियो। कोट धुने साबुन पनि नभएर नि त्यो मैलाई हो त्यो लुगा लाएर हिँडेको। मेरो लागि चाहिँ फुर्के नि म कोट त लाग्छु राम्रो ठुलो नि, तर अरूले हेर्दा चाहिँ किन लाग्थ्यो नि कार्तिक। तर जे होस्, त्यो समयमा ड्राइभरले जसरी एकजना दाईको हातमा छोडिदिनुभयो, त्यो दाईले मलाई पक्रिँदा नि यसरी पक्रेको। अलिकति म चिप्ले भन्छ हात घुस्केर ऊ लड्थेँ कि म लड्थेँ, मलाई यसरी उङ्लीको टुप्पो मात्रै म त यसरी नै पक्रेर लाने थियो। अनि मैले भने हेर्नुहोस्, मलाई प्रभुले यहाँ पठाउनु भएको हो, म त्यसै आएको होइन, तर प्रभुले मलाई एउटा छोरी देखाउँदैछ। त्यो छोरीको नाम निरियस हो, जो चाहिँ 15-22 दिन अगाडिदेखि बिरामी छ। अनि प्रभुले निको पार्न चाहनुहुँदैछ भनेको उसको छोरी नै रहेछ। बाटो बिचमा ऊ त रुनु थाल्यो। त्यहाँदेखि चाहिँ नि मलाई त यसो गरेर नि निमाटेको जस्तो लाग्यो, एकदम डर पनि लाग्यो। ला हो अब यसले मलाई निमाटेर नि पक्रेर नि मार्ने रहेछ भनेर नि। त्यति बेला यस्तो थिएन, भुँडी पनि लागेको थिएन, जिउ पनि सिकुटे, त्यो त खानु त अब राम्रो हुँदैन थियो त्यो अवस्थामा। अनि त्यो मान्छेले लगे, कदम पनि बढाउँथ्यो। पहिला त त्यो चिप्लिन्छ कि भनेर म पो यसरी खेल्दै हिँड्नु पर्थ्यो। त्यहाँदेखि त त्यो मान्छेले पक्रेको कारणले गर्दा नै खुट्टा पनि नमोडेर अलिकति नि यस्तो बाँडे नि बिचरा। त्यहाँदेखि उसले रुँदै भन्यो, अनि पास्टर भाउ तपाईँ पास्टर हुनुहुँदो रहेछ, सरी, किनभने त्यो छोरी चाहिँ मेरै छोरी हो। गएर म त्यो सबै
के पनि प्रार्थना गरिदिनु। प्रार्थना मेरो एकदम छोटो हुन्छ, तपाईँलाई थाहा छ कि छैन? मेरो प्रार्थना एकदमै छोटो हुन्छ, यो नानीहरूलाई सुविधा थाहा छ। अनि त्यहाँदेखि यता के भयो भनेदेखि प्रभु यो छोरीको निम्ति तपाईँले पढाउनु भएको र म आएको छु र यो छोरीको जीवनबाट ठुलो काम गर्नको निम्ति भोलि बिहान म यसको चिनो हेर्न चाहन्छु कि भोलि बिहान चाहिँ यो छोरीको हातबाट म चिया पिउँछु। अनि प्रार्थना पनि चङ्गाइको छैन, प्रार्थना चियाको पो हतारमा। अनि किन चियाको हतार भयो भन्दा चाहिँ मलाई प्रभु अलरेडी नै भनिसक्नु भएको थियो त जा मात्रै त्यो रोगी निको हुन्छ भनेर। हालेलुया। अनि त्यो म बिरामी किन भनिसक्नुभयो म निको पार्छु भनेर, म चाहिँ किन चङ्गाइ गर्नुहोस् है प्रभु, त्यो नानीको खुट्टा यस्तो तड्काइदिनुहोस् है किन भनिरहनु? दरकारै छैन नि। चङ्गाइ गरिसक्नु भइसकेपछि त म चिनो हेर्नु गएको त। अनि त्यहाँदेखि चाहिँ साँच्चै बिहानै ढकढकी आयो त्यो छोरीले रहेछ। अनि ढकढक हेऱ्यो, अङ्कल भने बेलुकासम्म त नसुनेको सो को नि? अनि छोरीको आवाज सुन्दा डर पुरै लाग्यो, निकै नै भयो। अङ्कल भनेर बोलायो। अनि खोले, अङ्कल भनेर दियो एक कप। हालेलुया। अरे त त्यो जुन चाहिँ बिरामी थियो नि त्यो निर्यस नानी रहेछ। प्रियहरू, मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ यदि तपाईँको जीवनमा कुनै प्रकारले पनि तपाईँले आफ्नो ड्रेसअपलाई हेर्नुहुन्छ, तपाईँको आफ्नो गरिबीपनलाई हेर्नुहुन्छ भनेदेखि, तपाईँ कुनै प्रकारको अशक्तपनलाई हेर्नुहुन्छ भनेदेखि तपाईँले त्यो हेराइले चाहिँ परमेश्वरको राज्यको कामलाई रोकिरहेको हुन्छ। हामी हेर्न हुँदैन। हालेलुया। हालेलुया। हेर्न हुँदैन। म जस्तो छु त्यस्तै पनि प्रभु काम गर्नुहुन्छ। आमेन त भन्नुहोस् न, भन्नुहोस्। म जस्तो छु, यही अवस्थामा प्रभुले काम गर्नुहुन्छ। म त सक्दैन भन्नु न, भएन यो भन्छु नि। प्रभुको आत्माले शक्तिको काम गर्नुहुन्छ। म जब नेपालमा आएदेखि पनि बिते साल 76 सालमा अनि एकजना मृतक शरीरको निम्ति प्रार्थना गर्न प्रभुले भन्नुभयो। अनि म सिमसारामा थिएँ। अनि ताप्लेजुङबाट फोन आयो, पास्टर तपाईँले त बिरामीको निम्ति प्रार्थना गर्नुहुन्छ अरे, हेर्नुहोस् न मेरो छोरो मरेको छ अनि हस्पिटलबाट फर्किँदैछ, अनि त्यो नानीको निम्ति प्रार्थना गरिदिनुहोस् न, जीवन पाओस् भनिकन। ए प्रभु, देखेको पनि छुइनँ। ताप्लेजुङ भनेको कस्तो छ, कुन चाहिँ चराको नाम हो थाहा छैन। अनि तै पनि प्रभुसँग हाम्रो म अनि मेरो श्रीमती मेरो विश्वासको घरमा थियौँ, किचनमा थियौँ। अनि म जस्ट किचनको ढोकामा मात्रै उभिएर, भान्साघरको ढोकामा मात्रै उभिएर ढोकामा नै प्रार्थना गरेँ। हालेलुया। अनि त्यहाँ मैले भने आगो ताप्दै त्यो विश्वासहरू तपाईँहरू पनि प्रार्थना गर्नुहोस् है। अनि जसरी प्रार्थना गरेको आधा घन्टामा रिपोर्ट आयो, नारीले जीवन पाए। हालेलुया। आजसम्म हुनलाई चाहिँ 3 जनासम्म परमेश्वरले पूर्णजीवित पारिसक्नु भएको छ। यो पूर्णजीवित पार्ने काम नि हामी अशक्तको जीवनबाट त गर्नुहुन्छ भनेदेखि तपाईँहरूबाट गर्नुहुन्न? यताबाट गर्दैन रहेछ। गर्दैन अघि नै जो छिटो बोल्छ त्यसले पाउँछ। यो मिठाई कसले खाने? आज हेर्नुहोस्, मैले भन्नु खोजेको छु नि, जे कुरा पनि नि रिसिभ गर्नमा पाउने कुरामा छिटो बोलिहाल्नुहुन्छ। हालेलुया। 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 जो दाजुभाइ मात्रै हालेलुया। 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 रहेछ त अन्त सोच रहेछ त अन्त किन बचाएको?
नभए फर्स्ट अफ अल जाडो भएर यिनीहरू आगो फुकिदिनुहोस् काठको भुइन्छ के हुँदैन के हुँदैन सिमेन्टको हो भने पो कालो हुन्छ त्यो त सकिहाल्छ जे होस् आज मैले भन्नु खोजेको चाहिँ तपाईँको जीवनमा प्रभुले केही कुरो दिँदै हुनुहुन्छ अनि त्यो दिँदै गरेको कुरोमा चाहिँ रिसिभ गरिहाल्नु पर्छ यता छैन यता पनि छैन हो यस्तो त छ रिसिभ गरिहाल्नु पर्छ छरपष्ट कामेन भयो अरू चाहिँ एकपल्ट रिसिभ गरिहाल्नु पर्छ त्यसरी सुदीक्षा बिर्सेक्यो एक्लैले सरसुट चल्दैन के हुँदैन जे होस् मैले भन्नु खोजेको के भन्दाखेरि नि आज हामी जस अशक्त जसको दृष्टि छैन र हामी एउटा कुरो चाहिँ के छ भनेदेखि बजारतिर हेर्दा पनि तपाईँले अहिले देख्नुहुन्छ नि हाम्रो पसलबाट सोद्धा हुन्छ कोही बेला त म त मुरेको बोरा बोकेर पनि हिँड्दा हुन्छ म पास्टर म त त्यो म त कहाँ प्राइभेट स्कुलको डाइरेक्टर भयो भनेर म चुप लागेर बस्दिनँ कहिलेकाहीँ मुरैको यो बोक्दै गरेको हुन्छु कहिलेकाहीँ त कोपी छान्दै गरेको हुन्छु पत्ता कोपीहरू केहरू अनि सब्जी पसलको लागि किसिमै गर्दै गरेको हुन्छु किन भन्दाखेरि चाहिँ प्रभुले दिनुभएको काम हामी आफै नै गर्नुपर्छ हालेलुया अनि हामी चाहिँ एउटा कुरा चाहिँ के हो भन्दा चाहिँ आफैले आफैमा डिपेन्ड रहन र पवित्र आत्मालाई काम गर्न दिन सक्नुपर्छ तब मात्रै त्यो प्रभुको काम गर्न सक्छ हालेलुया मेरो रोशनी हरायो नि त्यति बेला चाहिँ म प्यारालाइज पनि थिएँ टोटली प्यारालाइज भान्साघरको त अनुहार पनि देखिनँ हौ त्यो त कसले लान्छ त्यो प्यारालाइजलाई चाहिँ भात खानु हिँड्ला भनेर भान्साघरमा बोलाउँछ लान्छ ओछ्यानमा टोइलेट पनि देखिनँ त्यहाँ त बुझिहाल्नुहोस् ओछ्यानमा सबै कुरा त्यस्तो अवस्थामा तर जब मैले ख्रिस्टलाई केही पनि गरिनँ जीवन पनि दिइनँ पहिलोचोटि मैले ब्याप्टिजम गरिनँ ग्रहण भन्ने कुरा बुझिनँ तर एउटै कुरो गरेँ मैले विश्वास गरेँ हालेलुया विश्वास गरेको कारणले गर्दा आज म चाहिँ उफ्रिनु सक्छु हालेलुया हालेलुया तपाईको जीवनमा प्रभुले फर्स्ट अफ अल तपाईको जीवनको लेभललाई हेर्दै हुनुहुन्छ त्यो लेभल चाहिँ विश्वासको लेभललाई हेर्दै हुनुहुन्छ अनि जब तपाईको विश्वासको लेभल बढ्दै हुन्छ नि त्यति ठुलो प्रभुले काम गर्नुहुन्छ खै आमेन जो तपाईको विश्वास कस्तो छ त्यो विश्वासलाई काम गराउनुहुन्छ हालेलुया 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 तपाईको जीवनमा प्रभुले कतिको ठुलो काम गर्नुहुन्छ यहाँ मलाई प्रायः जस्तो एउटा कतिजनाले के भन्ने गर्छन् सम्बोधन पास्टर पनि भन्छन् कतिजनाले अगमवक्ता भनेर पनि बोलाउने गर्छन् कति है तर जे होस् म अगमवक्ता भनेर म भन्दिनँ तर प्रभुले जे कुरो देखाउनुहुन्छ त्यो कुरो सत्य भएर गएको छ अनि विभिन्न प्रकार अघि हाम्रो लाक्पाज्यू तपाईँ के पो हुनुहुन्छ भन्नुभयो शेर पनि खुसी लाग्यो तपाईँकै जातको एकजना ताप्लेजुङमा कान्छा लामा भन्ने सुन्नु भएको के चिन्नुहुन्न उसको छोराको नाम पनि लाग्पै थियो कि अनि त्यो कान्छा लामा हामी 3-4 जना टिम गएका थियौँ अनि छेउमा जान्छु ऊ चाहिँ भागिहाल्ने लामा बाजे नि फेरि यता म चाहिँ टाँसिनु खोज्छु ऊ फेरि पर भागिहाल्ने फेरि म भन्छु आज त हामी तपाईँ र म फोटो खिचौँ ल भन्छ हुँदैन अरे तपाईँ कहाँ हो म जस्तो पापीसँग तपाईँ कसरी फोटो खिच्नुहुन्छ उसले चाहिँ धन्न खुसी लाग्यो मलाई धर्मी देखेछ अनि फेरि भन्छ आज यो बाइबल उयो राखिदिनुहोस् न उयो पढाएर राखिदिनुहोस् ल मेरो रुममा भनेको कि होइन म हामी जस्तो यस्तो छु हुँदैन त्यहाँदेखि उसलाई मैले रात्रि गरी प्रार्थना गर्दै गर्दा प्रभुले मलाई बोल्नु भयो हे छोरा त्यसलाई तैँले एक शब्द मात्रै गर्नुपर्छ अब यसको छोराहरूको विवाह भएको धेरै भइसक्यो अनि छोराहरूको विवाह भएको कारणले गर्दा तिनीहरूको सन्तान भएको छैन त्यसको निम्ति प्रार्थना गर अनि मैले प्रार्थना गरेँ अनि प्रभुले भन्नुभयो म छोरी दिँदैछु यति महिनामा अब म भन्दिनँ 16 महिना कि 18 महिना भन्नुभयो त्यो मैले बिर्सेँ तर जे होस् प्रभुले बोल्नु भएको कुरा मैले उहाँलाई भने अनि उहाँलाई भने तपाईँ निराश हुनुहुन्छ नि अङ्कल तपाईँलाई त नातिनी दिँदै हुनुहुन्छ प्रभुले भनेको त
लुक्कै हेरेर त छेउ हुन्छ भरे त उसले त नाता नै दिने खोजेको रहेछ कहाँ प्रभु खोजेको रहेछ अनि त्यहाँदेखि छेउमा गरेर मैले प्रचार गरेँ उसलाई हेर्नुहोस् तपाईँले चाहनु भने दुईटा पनि पाउनुहुन्छ नाता नातिनी पनि दुईटै हुन्छ भनेको साँच्चै नै भनेर त प्रभुले राति त प्रभुले दर्शन दिनुभएछ छेउमा आएर बात गर्नुभयो भोलिपल्ट बिहानै उठेर त तयारी हुन्छ मजाले नुहाउँछ हो ओछ्यानमा नहुँ त 3 बजेदेखि नै तोङ्बा तान्ने बाजे अनि त्यो दिन त चिसो पानीले भनेर नुहायो मजाले फ्रेस भयो अनि मलाई चिया पनि पिलायो हामी दुईजना श्रीमान श्रीमतीलाई चिया पनि दियो मजाले खुसी भयो आज चाहिँ मेरो हातले खाना बनाउँछु है भनेर लोकल पनि ढाली पाले त बेलुका त के भन्छ भने आजदेखि उसो म प्रभुलाई ग्रहण गर्छु हालेलुया यो कान्छालामा बिचराले के गर्न परेन यीशुमा जीवन छ भन्नु परेन तर एउटै कुरा हो विश्वासको सारांश मात्र बताउँदाखेरि उसको जीवनमा नयाँ जीवन आयो प्रियहरू तपाईको जीवनमा जसरी विश्वासको लेभल बढ्दै गरेको हुन्छ नि त्यो लेभलले चाहिँ अरूलाई पनि जित्न सक्छ अरूले अनि तपाईले माग्दै गरेको आशिष त्यो व्यक्ति पनि हुन्छ हालेलुया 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 यही पनि म बाइबल स्कुलमा अनुभव गर्छु बाइबल स्कुलमा हाम्रो नानीहरूलाई थाहा छ विभिन्न प्रकारले सङ्घर्ष झेल्दै गर्नुपर्छ तर म कहिल्यै निराश हुँदिनँ ग्रेजुएट त्यो पहिलोचोटिमा कति भयो हाम्रो कति थियो नानी अहिले फिस 1000 थियो नि किताबसँग 15 थियो नि जे होस् त्यो 15 ले हिसाब गर्दै गरेको कि किताबको दाम त कति परेछ भन्दा त 815 रुपैयाँ एउटा किताब प्रिन्ट गर्न परेछ नानीहरूबाट लिँदैछु 5 घाटा नि नानीहरूले खाँदै गरेको हिसाब गरेको 100 रुपियाँको दिनको हिसाब कहाँको तपाईँको 15 दिनमा 1000 रुपियाँको डिभाइड गर्नुहोस् न महिनीको साह्रै माया अनि त्यो हिसाब गर्दा त नानीहरू त कहाँ टन्नै खाँदो रहेछ झन्डै नै मौका पऱ्यो त एकै दिनमा 1000 रुपियाँ खाला जस्तो गर्दा तर प्रभुलाई प्रार्थना गरे प्रभु यो बाइबल स्कुल त चल्नै पर्छ त तपाईँको काम हो त हो मेरो काम हो होइन अनि प्रभुलाई त्यसो प्रार्थना गर्दा प्रभुले के गर्नु भने बिरामीहरू पठाउनु भयो हालेलुया अनि फोन आउन थाल्यो फोन आएर बिरामीहरूको निम्ति प्रार्थना गर्यो बिरामी त चट्टै छिनिएछ के भएछ निको भएछ हालेलुया अनि निको हुँदै गयो त्यो बिरामी म चिन्दिनँ अझसम्म भेटेको छुइनँ त्यो बिरामीहरूले के भन्न थाले भने पास्टर बाबु म तपाईँको निम्ति के गर्न सक्छु जे गर्छौ त्यही गर के भन्नु पैसा दियो भन्नु पो बाइबल स्कुल चल्दैछ एक बोरा चामल देऊ न ल भन्नु अनि मैले भने जे गर्नु मन लाग्छ प्रभुले जे अगुवाई गर्नुहुन्छ त्यही गर साँच्चै तिनीहरूले कतिजनाले त 40,000 दिए हालेलुया त्यो फेरि थाहा पाए कि प्रभुसँग प्रार्थना गरेर धन्यवाद प्रभु भनेर चलाए फेरि त्यो स्वागतले सकिदियो फेरि अर्कोचोटि फेरि प्रभुलाई प्रार्थना गरे प्रभु छैन है फेरि तर जे होस् ग्रेजुएसनसम्म अनि हाम्रो स्कुलमा चाहिँ के गर्छौँ भनेदेखि हाम्रो जतिजना टिचरहरू हुन्छ नयाँ टिचर थपिँदै जान्छ उहाँ टिचरहरूलाई पनि हामी सर्टिफिकेट दिने गर्छौँ प्रमाणपत्र दिने गर्छौँ सबै कुरोमा पुक्त गराउनु भयो हालेलुया भएन अनि अहिलेको पनि त्यस्तै चल्दैछ अस्तिको पालि पनि थिएन स्टुडेन्टहरू ज्यादा भयो नि त 1900 अलिकति हुन्थ्यो होला नि छैन अनि त्यहाँदेखि त मैले प्रभुसँग प्रार्थना प्रभु जेसुकै होस् थोरै स्टुडेन्ट छ 9 जना 8 जना थियो पहिला त 8 जना स्टुडेन्ट छ 8 जनामा तपाईँले सबै काम गर्नुपर्छ त्यही माथि बाहिरबाट नहुनेको ठुलो फाँट नि इन्डियाबाट टिचर ल्याउनु पर्छ भनेर कल पनि गरेको है त बोलायो पनि अनि उहाँलाई के फेरि साथी हो भनेर हेपेरै जाउँ ल भन्नु पनि भएन भोलि पर्सि त अर्को पालि बोलाउँछ आउँदैन अनि उसलाई पनि तर्खुसी साथ पठाउन सक्यो जे होस् आजसम्म प्रभुले निडी जसरी आवश्यकता पुरा हुन्छ नि त्यो आवश्यकता पुराहरू चाहिँ प्रभु आफै नै पुरा गर्दै हुनुहुन्छ
हालेलुया। आउने त झन् 1 महिनाको छ। अहिले नै 10 जना जस्तोको एडमिसन को नामहरू आइसक्यो। फर्महरू भरिदिनुहोस् है, तपाईँले नाम दिइराखेको छु भने 10 जनाको जस्तो आइसक्यो। अब मलाई लाग्दैछ यो सुरुमा 40 वटा फर्म निकालेको छु अनि 40 वटा फर्ममा पुग्दैन जस्तो पनि लाग्दैछ। प्रियहरू त्यसलाई कहाँ राख्नुपर्ने? महिनामा चाहिँ फेरि त्यो घर भाडा मात्रै 20,000, बत्तीको यता गरेर 22,000 जस्तो दिनुपर्छ। कहाँबाट निकाल्नु चोर्नु पनि भएन। आँखा नदेखिले चोर्दा त भेटिहाल्छ। फेरि डन्डाले हिर्काएको पनि देखिँदैन, ठट गरेको चाहिँ सुनिन्छ, पुग्नुको ढलेको चाहिँ थाहा हुन्छ। अब चोर्नु पनि भएन। अर्काको बारीमा जाउँ भन्यो भने भरे त्यो बारीमा जाँदा भरे बिलबाट तल पुगेन आइज भन्नु मात्रै हो। त्यो बारी खन्नु त पुग्दैन। जे होस्, मैले भन्न खोजेको के भनेदेखि आज यस्तो आवश्यकता धेरैवटा कुराहरू छन्, तर प्रभुमा विश्वास हामी गरेका छौँ। हालेलुया। अनि यो चाहिँ एउटा न्यू जेनेरेसन अफ क्राइस्टको काम हो। तपाईँले हामी चाहिँ क्रिस्टको नयाँ पुस्ताहरू हो। अनि क्रिस्टको नयाँ पुस्ताहरू भइसकेपछि अनि प्रभुले पनि ती कामहरू गर्दैछ। हालेलुया, हालेलुया, हालेलुया। यहाँ तपाईँको मलाई लाग्छ यो 40/22 को हो। किनभने यत्रो हल त पल्टाउनु पर्छ त। हालेलुया, हालेलुया। मलाई तपाईँले स्पिकर दिन पर्दैन, म त स्पिकर हात चलाउँदिनँ बोल्दा। जति नै 6-7 हजार नै होस् न, स्पिकर चाहिँ हात चलाउँदिनँ। दियो भने चाहिँ फेरि नाइ भन्दिनँ। फेरि अर्को पालिदेखि यो पासवर्ड त्यस्तै हो भनेर फेरि त्यसै गर्छ। जे होस्, मैले भन्नु खोजेको के भन्दा नि प्रभुले सबै काम चाहिँ तपाईँको निम्ति तयारी गरेका छन् अनि वी हेभ टु बी रेडी। हामी सदैव तयारी हुनुपर्छ। हालेलुया। तयारी हुन्छ नि तब चाहिँ नयाँ पुस्ता, क्रिस्टको नयाँ पुस्ता। हाम्रो मिनिस्ट्रीको नाम चाहिँ क्रिस्टको नयाँ पुस्ता हो। अनि यो नयाँ पुस्ताले चाहिँ क्रिस्टले के भनेको रहेछ? जोन च्याप्टर 14:12 पढाउँदा यूहन्ना रचित सुसमाचार पढ। बाइबल छ? बाइबल छ? डेभिड गाउँ मात्रै थियो पहिला चाहिँ, अर्कोमा सरेछ। बाइबल छ? छैन भने त फेरि घरमा जाऊ लिएर आऊ। ल, यूहन्ना रचित सुसमाचार 14 अध्यायको 12 पद पढाउँदा भयो? पढ जोडले। साँच्चै म तिमीहरूलाई भन्दछु, अलिक जोड। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। हालेलुया, हालेलुया। पिता कहाँ गइरहेको छु र मैले जे काम गरे ती काम तिमीहरूले गर्नेछौ र ती भन्दा पनि महान काम गर्नेछौ। हालेलुया। प्रियहरू, क्रिस्टले जुन संसारमा रहउन्जेल उहाँले कार्य गर्नुभयो अनि उहाँले तपाईँले मेरो निम्ति पवित्र आत्मा छाडिराख्नु भएको छ। ती छाडिरहेको कारणले गर्दा पवित्र आत्माको कारणबाट अनि तपाईँले मेरो जीवनबाट ठुलो काम हुनुपर्छ। मुर्दा जिलाउने काम अब तपाईँले मेरो काम। सही अब होइन, कसमा मै मर्छु। मुर्दालाई जिलाउने काम तपाईँले मेरो काम। अझै छ। ए प्रभु, उठो कडम सबजना। मुर्दालाई जिलाउने काम तपाईँ अनि मेरो हो। त्यति भन्नुलाई पनि उठाउनु पर्छ। मुर्दालाई जिलाउने काम तपाईँको हो अनि आज रोगीलाई निको पार्ने काम पनि तपाईँको। यहाँ त निदाउँदो रहेछ मान्छे। बोल्दिन सक्छ चिसा आओस्। आज प्रियहरू, तपाईँले म जस्तो व्यक्तिहरू धेरै पर्खिरहेका छन्, धेरैजना पर्खिरहेका छन्, जुन व्यक्तिहरूले चाहिँ
को आउँछ र ख्रिस्टको नाउँलाई लिएर आउँछ, ख्रिस्टको रूप धारण गरेर आउँछ, जसको जीवनबाट चाहिँ म निको हुन्छु भनेर पर्खिरहेको छ। आइसियुबाट यहीँ राखेमा एकजना भाइ तस्बिर राई थियो, अनि तस्बिर राई छन् चिम्फुलाको। त्यो नानी, उसको नानीलाई चाहिँ आइसियु रुममा हालेको, अनि क्रिटिकल अवस्थामा। अनि डक्टरले पनि हुँदैन, अब तपाईँले अलिकति सोच्न पर्ने कुराहरू छ भनिरहेको बेलामा अनि रातारात मलाई फोन गरेका थिए। अनि फोन गर्दा हुँदै त्यहाँदेखि प्रार्थना गऱ्यौँ, प्रभुले भन्नुभयो हे छोरा निराश नहो, डोन्ट बी डिस्करेज, निराश नहो। अनि किन म तेरो छोरीलाई म निको पार्दैछु। हालेलुया। पनि दिएँ भनेदेखि त त्यसको भोलिपल्ट त बिहानै आइसियुबाट निकालेछ। आइसियुमा निकालेर अहिले त्यो नानीको नाम प्रशंसा हो। मलाई नाम थाहा थिएन, अनि प्रभुले भन्नुभयो त्यो प्रशंसा नारी चाहिँ मेरो हो, अनि मैले निको पारेको छु। साँच्चै नै त्यो नानी अहिले त मजाको ठुली भएको छ। प्रियहरू, यस्तै कामहरू चाहिँ तपाईँको जीवनबाट हुनपर्छ। अझै अलिअलि तातिँदैछ। पछाडिलाई आमेन भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, जसले भनेन उनीहरूलाई भन्नुहोस् त्यो होइन, छेउकोलाई कोट्याएर आमेन भन्नुहोस् न। आमेन भन्नुहोस् न। छिटो कहाँ हाँसेर जित्यो कोट्याइ पो त। यसो गर्दा यसरी बरु चिलो पनि छ भने कोना जस्तै होस्। हालेलुया। जीवनबाट अब प्यारालाइजहरू उठेर हिँड्नुपर्छ। धेरैवटा रोगीहरू निको भएका छन्। म त्यसलाई भन्दिनँ किनभने मेरो समय निकै गइसक्यो। कारण किनकि प्रभुले यो पास्टर त यस्तो खालको पास्टर त नबोलाउनै भनेर अर्को पालि पास्टर भन्लान्, किनभने बाइबल पनि पढेन, आफै पनि बाइबल आफू उसको मात्र रहेछ। एउटा फाइल लिएर आएको थियो कि त्यो फाइल देखायो लगेर गयो भनेर जस्तो मात्रै होला। एउटा कहानी हेरौँ ल हामी सर्टकट एकदमै। 32 सुसमाचार 9 अध्यायको 16-18 हेरौँ ल। जब उहाँले तिनीहरूलाई यी कुरा हेर्नुभयो, भेटेपछि तपाईँ पढ्नुहोस्, म चाहिँ पढिहाल्छु ल। हतार मलाई नै छ, तपाईँहरूलाई छैन। 32 सुसमाचार 9 अध्यायको 18 हेरौँ ल। जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरका एउटा शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ। हालेलुया। अलिकति तल पनि पढिहाल्नु। येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। त्यति नै बेला 12 वर्षदेखि रगत बहने रोग भएकी एउटी स्त्रीले पछिल्लोतिरबाट आएर उहाँका वस्त्रको किनार छोडी, किनकि त्यसले मनमा नै सोचेकी थिए मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको भइजानेछु। हालेलुया। हालेलुया। जोड्यो। हालेलुया। र विशेष गरी यहाँ हामीले दुईवटा घटनाहरू हेर्यौँ। यहाँ म दुईवटालाई एकैचोटि समेटिएर कुरा गर्छु। यहाँ चाहिँ एउटा याइरस भन्ने एकजना व्यक्ति जो चाहिँ त्यहाँ शासक थिए, अनि उसले धेरैवटा कुरा गर्ने गर्थे। उसको ओहदालाई हेऱ्यो भनेदेखि ठुलो व्यक्ति नै थिए, तर तैपनि उहाँले अनि त्यो एउटा येशूलाई आएर छेउमा आएर दण्डवत गरिकन भन्दछ, त भर्खरै मेरो छोरी चाहिँ के भयो? मरियो। के भयो? के भयो? नेपालीको हिसाबले हो भने जिब्रो टोक्यो। अनि
त्यो पाइतालाले आकाश हेऱ्यो भनेको छ नि त्यस्तै त भन्छ नि अनि जे होस् तर जब कि यो छोरोले एउटा विश्वास गरिकन उसलाई के भन्दछ नि येशूलाई के भन्दछ भनेदेखि तपाईँले मेरो छोरीलाई केही पनि गर्न पर्दैन तपाईँले मात्र छोइदिन पर्छ हालेलुया हात राखिदिन पर्छ तर मेरो छोरी चाहिँ जीवित हुनेछ हालेलुया 12 वर्षदेखि रगत बग्दै गरेको आएको छोरीले पनि के भन्छ भनेदेखि मैले चाहिँ येशूलाई केही पनि गर्न पर्दैन मैले येशूले चाहिँ मलाई छुनु पनि पर्दैन येशूले मलाई तिमी निको भएको छौ भन्न पनि पर्दैन मैले केही पनि गर्न पर्दैन तर एउटै मात्र वस्त्र मात्रै छोड्यो भने पनि म निको हुन्छु प्रियहरू यहाँ दुईवटा कुरा छ एउटीले भने कि मनमा नै कुरा सोचेको छ कि मैले छोएँ भने र अर्कोले भनेको छ तपाईँले हात राखिदिनु भयो मतलब तपाईँको हातको स्पर्शले पनि मेरो छोरी जीवित हुन्छ हालेलुया आजको क्षणहरूमा मण्डली मर्दैछ विश्वासी मर्दैछ अनि विशेष गरी ती बिरामीहरूमाथि अनि मण्डलीहरूमाथि तपाईँले मेरो जीवनबाट चाहिँ क्रुसको हात अघि बढ्नु पर्नेछ तब चाहिँ त्यो पूर्ण जीवित भएर जान्छ हालेलुया हालेलुया मैले भन्नु गरेको कुरा चाहिँ एउटै हो कि येशूलाई जब जुन लेभलले तपाईँ विश्वास गर्दै हुनुहुन्छ त्यही लेभल आधारमा प्रभुले काम गर्नुहुनेछ अनि तपाईँले यद्यपि भन्नुहुन्छ भनेदेखि यो बाइबलले भनेको छ नि रायोको दाना जत्रो विश्वास भयो भने त्यो मुखबाट उक्लिएर जा भने त्यो के हुनेछ पहाड टलिजा भने टल्नेछ सर भने सर्नेछ आज तपाईँ नि मेरो जीवनमा यस्तो यस्तो पहाडहरू छन् जुन पहाडले तपाईँलाई घेरिएका छन् तर त्यो पहाड अब टल्दैछ आफ्नै जग्गा जातिवाद त आफ्नै जग्गामा पस्नु पर्दो जे होस् आज परमप्रभुले चाहिँ यस्तै व्यक्तिहरू खोजिरहनु भएको छ कि मण्डलीमा विराम आइरहेको छ म हिजोअस्ति मात्रै तपाईँले सुन्नुभयो होला सायदै म यो बाइबल स्कुल सुरु गर्न अघि म आइसियु रुममा थिएँ आइसियु रुममा पुग्दाखेरि म प्रभुसँग प्रार्थना गर्दै थिएँ बात गर्दै थिएँ अनि प्रभुले मलाई भन्नुभयो छोरा यो आइसियु रुममा पनि त तेरो आवश्यकता छ आइसियु रुममा पनि मेरो आवश्यकता थिएछ त्यही कारण म त सिकिस्त भएर म पुगेको रहेछु अनि त्यस समय मलाई के गर्नुभयो भने अनि सबैजना 4 जना भित्र पसेका थियौँ हालेलुया अनि मलाई प्रभुले किन आइसियुमा लानु भएको भनेर म बताउँदैछु है 4 जना मसँग आइसियुमा पसेको तर ती 4 जना मध्येमा 3 जनाले चाहिँ फेरि अघिको जस्तै के भरे जिब्रो आदिले मात्रै हो क्या जिब्रो कुरुकुरुको भएर जिब्रो खानु भएको छ नि गिरी जिब्रो भनेपछि गिरी जिब्रो चाहिँ उहिलेकोले चाहिँ बाजे बजूले चाहिँ नानीहरूले खानु हुँदैन है भन्थ्यो नि त किन भनेको रहेछ भनेको त भरे त मिठो हुँदो रहेछ भनेर अनि त्यो व्यक्ति 3 जनाले चाहिँ जिब्रो टोक्यो तर ती मध्येमा जिउँदो गवाई भइकन जीवित भइकन फर्किने चाहिँ म मात्र थिएँ अनि मलाई त्यहाँको डाक्टरहरूले के भन्थ्यो लक्की सोलमन दाई भन्थ्यो मलाई अनि मलाई सोध्यो अनि तपाईँ मेरो त केस लामो थियो कि त्यति बेला लामो थियो त मजाको थियो ह्यान्डसम नि अहिले भन्दा पनि ह्यान्डसम नि के ह्यान्डसम छैन म हजुर हजुर मन राख्नुलाई मात्रै भनेको जे होस् अनि त्यति बेला पनि ह्यान्डसमै थियो कि अनि नर्सहरू त्यो डक्टर लेडी डक्टरहरू थियो तपाईँले यो केस किन पाल्नु भएको तपाईँ कहिलेदेखि आँखा नदेख्ने भएको भनेर सोद्धा त्यहाँ त 2टा हात यसरी बाँधिराखेको छ के हल्लाउनु नहुने हो उठ्नु नहुने प्यार मुख चाहिँ चलिरहेको छ अनि सुसमाचार सुनाउने भएको हालेलुया अनि साँच्चै नै तिनीहरूले के भन्दै थियो नि तपाईँलाई चाहिँ प्रभुले नै जीवित पार्नु भएको अनि किडनी प्रब्लम भने त्यो कागज पत्र डल्लै छ अझै राखिराखेको छु कसैले माग्यो भने चाहिँ लाइ चेक भनेर दिनु भनेर नि चेक पेनमा दिन्छु तर जे होस् त्यो एउटा जिउँदो गवाई हो
हालेलुया। अनि त्यहाँदेखि प्रभु बोल्नु भयो तेरो जीवनबाट अब यहाँ म इलाम भेगमा नै बाइबल स्कुल र तेरो जीवनबाट म धेरै महान काम गर्दैछु, अफिसहरू सुरु गर्दैछु, तैँले गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँदेखि आएर नै म थरथर काम दिने त्यो अफिसहरू सुरु गरेको। अनि त्यो अफिसबाट धेरै रोगीहरू निको भएर पनि गए। के भन्छ जोडे भन्नु उठेर उता फर्केर उठेर के भयो के हो अपाङ्ग चाहिँ के अन्त अपाङ्ग व्यक्ति आएको थियो भन्न सिकाइ भन्नु लाउनु पर्ने हो ए प्रभु भोलि नि ल अपाङ्ग व्यक्ति आएको थियो जसको चाहिँ बैशाखीमा टेकेर आएको थियो। तर ऊ त्यति मात्र होइन, पेटको रोगहरू धेरैवटा लिएर आएको थियो। तर यहाँबाट जाँदा कम्प्लिटली निको भएर गयो। हालेलुया हालेलुया। अनि जस्तै मलाई फोन गरेको थियो त्यो बहिनी भोलि पढाउँछु दिदीहरूले विवाह गरेको र नानी यत्र यत्र छ भन्छ। अनि त्यसले गर्दा त्यो दिदीले मलाई फोन गरेको थियो। अनि पास्टर बाउ म त साँच्चै नै अहिले त नि बैशाखी बिना हिँड्नु मात्र होइन, म त्यो जे पाए त्यही पनि खाने भएको छु। हालेलुया। यहाँ आउँदा त के भन्छ जाइलो न के भन्छ त्यसलाई त्यो खोले भात हजुर जाउलो पो दिनु पर्थ्यो उसलाई त अलग्गै लु तपाईँले मात्रै जे मनपर्छ त्यही पकाएर खानु ल भनेर बिहान पनि चाबी दिनु पर्थ्यो। तर अहिले त जे पाए त्यही खाने भएछ। हालेलुया। यहाँ भन्दै थियो नि जहिले पनि खुट्टा दुखिरहेको छ भनेको जस्तो नि। अनि जहिले सुकै अहिले त जे सुकै खाने भएको छ। तर अब तपाईँको खुट्टा दुख्दैन। हालेलुया। आज प्रियहरू हाम्रो बाइबल स्कुलमा हिजो अस्ति मात्रै बाइबल स्कुल यही ब्याचमा पनि एकजना नानी थियो विक्रम भन्ने, जो त कुण्डल पो लाएर आएछ कानमा। ए प्रभु पठाउनेले पनि त्यत्तिकै पठाएको केस हेऱ्यो भने साई बाबा भन्दा अलिकति जेठो हो त्यस्तो केस पालेर आएको। यी यहीँ छ गवाईको निम्ति मैले कुण्डल यहाँ छ जसले चाहिँ कुण्डल खोलिराख्यो। हालेलुया। लास्टमा त आर्मी भएर गयो त कस्तो भयो भने केस पनि आर्मी कट काटेर गयो। हालेलुया। आज प्रियहरू यो तपाईँ जब प्रभुको निम्ति काम गर्नुहुन्छ भनेदेखि प्रभुले चाहिँ तपाईँको जीवनबाट माध्यम बनाइकन महान काम गर्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। विशेष गरी म अन्त्याउँछु किनभने समय गइसक्यो, मेरो 1 घन्टा पनि भयो होला। बोल्दै गएपछि त मलाई त थाहै पनि हुँदैन। जे होस् म कुनै समयमा तपाईँहरूको बिचमा फेरि पनि आएर म तपाईँलाई सेयर गर्नेछु। अनि प्रार्थना विषय तपाईँ विशेष गरी म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु। हिजो मात्र हाम्रो एउटा फिल्म रिलिज भएको छ सर्ट मुभी। अनि हुनलाई त 2वटा हामीले सुटिङ गरिसकेका छौँ। यो सुटिङहरूको बारेमा नभनौँ होला कसरी भयो के भयो अचम्म मान्नुहुन्छ। अनि अहिले गोजीमा हेर्नु भने कुनै कस्तो छ हो। र पनि तपाईँले प्रार्थना गरिदिनुहोस् अनि एउटा सब्सक्राइब गरिदिनुहोस्। एउटा मेरो युट्युब च्यानल छ आफ्नै। अनि युट्युब च्यानल नोट गर्नुहोस् त लेख्नु आउँछ हजुर NGCM न्यू जेनेरेसन अफ क्राइस्ट मिनिस्ट्री NGCM TV। विशेष गरी परमप्रभुलाई महिमा भएको होस्। म अन्तमा एउटै कुरो भनेर जान्छु। हेर्नुहोस् तपाईँले मलाई चाहिँ यी कतिचोटि चाहिँ दुष्टले संसारको कुरोहरूले अनि क्रिस्टको नजदिक हुनदेखि रोकिरहेको हुन्छ। तर त्यो रुकावटलाई पनि छिन्दै लत्याउँदै पन्साउँदै तपाईँले म क्रिस्टको चरणमा जान सक्नुपर्छ। हालेलुया। एक समय के भएछ अरे भन्नु मन लागिहाल्छ, फेरि बन्द गरौँ भन्छु बोल्नु मन लागिहाल्छ। अनि एक समय के भएछ भने 1-2जना एउटा केटा चाहिँ केटीलाई साह्रै मन पराउने यहाँ को छ जवान केटा। अनि तर केटीले चाहिँ छड्के नजर पनि नहेर्ने। एक दिन त एउटा जग्गामा गएको छ अरे 2जना केटा र केटी नै पढेछ अरे फेरि हो आम्ने सामने नि। अन्त आम्ने सामने अब केटीले के भने अब केटीले केटासँग बोल्नु पनि बाटो छैन। फेरि केटाले अब तपाईँलाई तिमीलाई त माया लाग्छ मतलब आई लभ यु भन्नु पनि आँट आउँदैन हो। भन्नु पनि कसरी भन्नु मन त पराउँदैन। अन्त अब त्यो केटीलाई चाहिँ अब भन्नु आँट गरेको छु नि, त्यो केटीले चाहिँ छड्के नजर पनि नहेर्ने साह्रै। अन्त केटाकेटी बोलीचाली छैन। तर फेरि बोलीचाली नहुँदैन छेउमा बिरालो आएछ कि
अन्त बिरालो आएछ अरे। अन्त म त साँच्चै नै जनावरहरूलाई साह्रै माया गर्छु, म त एकदमै एनिमल लभर हो नि भनेछ अरे। के भनेछ अरे? एनिमल लभर हो नि, म त पशु प्रेमी हो नि भनेछ अरे। त्यो केटालाई पनि के भन्नु भयो अरे। अनि लास्टमा त के भनेछ अरे केटाले चाहिँ, मलाई पनि नि गाउँमा साँच्चै सबैले मलाई त के हो के साह्रै बोका भनेर बोल्छ भन्छ मलाई त। बोका भने चाहिँ उसलाई पनि मन पराउँछ भनेर नि, बोका भन्छ मलाई त गाउँको सबैले। त्यो बोका भनेर चाहिँ पशु हो नि त, पशु भनेर चाहिँ त्यो बिरालो चाहिँ पशु प्रेमी हो नि त भनेर चाहिँ मलाई ऊ पनि पशु बोका भनेर चाहिँ पशुमै आउँछ भनेर नि मलाई मन पराउँछ नि। मलाई सबैले गाउँभरिकोले बोका मात्रै भन्छ। आज प्रियहरू, दुष्टले पनि यस्तै छल गरेर आउँछ तपाईँको जीवनमा। कहिले कहीँ बोका भनेर आउँदैन। तपाईँले पशु प्रेमी भन्दाखेरि, तपाईँले पक्षी प्रेमी भन्दाखेरि त म त मयूर पो त भन्दै आउला। तपाईँले विभिन्न मलाई त्यस्तो खानेकुरा मन लाग्छ नि भनेर त्यही खानेकुरा गरेर आउला। तर विवेक सावधान रहनुहोस्, तर क्रिस्टको प्रेममा रहनुहोस्। क्रिस्टले तपाईँलाई प्रयोग गर्दै जानुहुनेछ। र आजदेखि उसो यस मण्डलीको हामी एउटा कुरो गरेर जान्छु। प्रभुले भन्दै हुनुहुन्छ कि अब यहाँ एउटा यस्तो विरोध गर्ने परिवार छ। अनि हेर्दा चाहिँ तपाईँहरू भन्छ नि बिरालोको चाल, अनि म्याउ म्याउ गरेर भित्रबाट चाहिँ के भएको नि त्यस्तो चाहिँ आज तपाईँको मण्डलीमा घुँडा टेक्न आउँदैछ। अनि त्यो एउटा, अनि यो गाउँमा एकजना यस्तो पनि बिरामी हुनुहुन्छ जो चाहिँ बिरामी एकदमै धेरै भइसक्यो। बाहिर उसलाई राम्रै देख्छ तर भित्रीय उसको विराम पनि छ, जुन विराम चाहिँ तपाईँहरूको जीवनबाट निको हुनेछ। त्यो बिरामी पनि प्रभुमा घुँडा टेक्दै गरेको देख्नुहुन्छ। प्रभुलाई महिमा होस्। र म विशेष गरी यहाँको स्थानीय पास्टर निममी अनि विशेष गरी जतिजना तपाईँहरू अग्रजहरू हुनुहुन्छ, साथै विश्वासी नानी बालबालिकादेखि लिएर सबैजना प्रति प्रभु येशू ख्रीष्टको नाममा आशिष बोल्दै म फेरि पनि एकचोटि छोटो प्रार्थना गर्छु र हामी बन्द गर्नेछौँ। प्रभु, तपाईँ प्रेमिलो हुनुहुन्छ अनि सबैलाई एक समयमा माया गर्नुहुन्छ। तपाईँको नाम स्तुति होस्, तपाईँको नाम जय जयकार होस्। विशेष सारा जीवन प्राण आत्मा शरीर तपाईँ येशूको नाममा अर्पण गर्छु। अब यो भवन चाहिँ भरिन पर्छ तपाईँको आत्मामा। तपाईँको वचनले भन्दछ साँच्चै नै जे माग्छौ साँच्चै भन्नुभएको छ त्यो अन्य जातिहरू तिमीहरूको धन सम्पत्ति तँ ल्याउनेछु। अब यस भवन भरिन पर्छ अनि यहाँबाट बोलिएको एक वचनले सही आत्मा बाँच्नु पर्छ, गरिएको प्रार्थनाले मुर्दा जीव उठ्न पर्छ। अनि तपाईँले महिमा दिनुहोस्। सबै कुरो तपाईँको हातमा गर्छौँ। आशिष अनुग्रह चाहन्छौँ नाजरत येशू मसीहको नाममा। आमेन। हालेलुया। जय मसीह। जय मसीह। जय मसीह। हालेलुया। यस समय फेरि पनि म आदिले बस्छु।